जे होस् अब मैले भन्नै पर्ने कुरा जुन विधेयक आउँदैछ त्यो विधेयकमा चाहिँ यो बैङ्किङ च्यानलहरू सहज हुने कुराहरू पनि समेटिउन् भन्ने कुरा राख्न चाहन्छु र विधेयकमा वित्तीय साक्षरताका कुराहरू पनि समेटिनुपर्छ जस्तो मलाई लाग्छ कानुनी दायरामा आउने जुन मुद्दाहरूको कुराहरू छन् तिनलाई द्रुत गतिमा कार्यान्वयन गराउने कुरा पनि सुनिश्चित हुनुपर्छ र पीडितहरू जो जो हुनुहुन्छ उहाँहरूको द्रुत सुनवाई हुनुपर्ने कुरा पनि यसमा सुनिश्चित हुनुपर्छ हुन त अब अनुचित लेनदेनको कुरा मात्र यो विधेयकमा समेटिने कुरा छ तैपनि अब जुन ब्याङ्कहरूको कुरा छ म यसमा थोरै जोड्न चाहन्छु सुरुमा ऋण दिने बेलामा 8-9% ब्याङ्कले ऋण दिन्छ उचित भनौँ अथवा कागज गरेरै दिन्छ ब्याङ्कले तर बिस्तारै 15-16% पनि ब्याङ्कले पनि त्यो ब्याज बढाउँछ अनि त्यो ब्याज पनि साउमा जोड्दै बढाउँदै बढाउँदै लगेको देखिन्छ यसलाई चाहिँ कसरी हेर्ने सम्माननीय सभामुख महोदय किनभने यो विषयले पनि नेपाली जनताहरू व्यवसायहरू निकै मारमा परेको देखिन्छ अनुचित लेनदेनको मात्रै होइन ब्याङ्कहरूको पनि यो खालको एउटा अभ्यासले गर्दा धेरै नेपालीहरू मारमा परेर एउटा आत्महत्या गर्नुपर्ने स्थिति आइपरेको छ धेरै माननीय सांसदहरूलाई यो मेसेजहरू सन्देशहरू फोन कलहरू पनि आउने गरेको छ यी विषय कहाँ समेट्ने यस्ता विषयलाई पनि समेटिनुपर्छ जस्तो लाग्छ मलाई